हिमाली मन्थन को साथमा सजिलो रेन्टल तपाईको यात्राको साथी। यो हो टेलिभिजन एचडी हेरिरहनु भएका आदरणीय सम्पूर्ण दर्शक महानुभावहरुमा हार्दिक नमस्कार, स्वागत गर्न चाहन्छु। म निम्लेकी शर्पा कार्यक्रम हिमाली मन्थनको अर्को अंकसहित यहाँहरुमा आज उपस्थित भइसकेकी छु। दर्शकबिन, हामी हिमाली मन्थनमा नेपालको पर्यटन क्षेत्र र हिमाली विविधतासँग सम्बन्ध रहेर विभिन्न विषयहरु उठान गर्ने गर्दछौं, विभिन्न व्यक्तिहरुसँग कुराकानी गर्ने गर्दछौं। आजको हिमाली मन्थन अलिकति फरक बनाउने प्रयास गर्नेछु। हामी सबैलाई घुम्न मनपर्छ, घुम्न जान्छौँ। गन्तव्यहरू रोज्दै गर्दाखेरि त्यो गन्तव्यसम्म पुग्नको लागि सवारी साधन महत्त्वपूर्ण हुने गर्दछ। सवारी साधनमा पनि कस्तो खालको सवारी साधन रोज्ने हामी सबैजनाले खोज्छौँ। सवारी साधन रोज्दै गर्दाखेरि अहिले पछिल्लो समय विभिन्न माध्यमहरू आएका छन्। विभिन्न माध्यमबाट हामी आफ्नो रोजाएको सवारी साधनहरू लिन सक्छौँ। आज हामी नेपालमा गाडी भाडामा दिने र सजिलै गाडी अनलाइन मार्फत बुक गर्न मिल्ने डिजिटल प्लेटफर्म सजिलो रेन्टलको सेवाको विषयमा यहाँ चर्चा गर्दैछौँ। यदि तपाईँ कतै जाँदै हुनुहुन्छ, जाने सोचमा हुनुहुन्छ र सवारी साधन कहाँबाट लिने, कसरी लिने, त्यो सँगसँगै तपाईसँग गाडी छ, फुर्सदमा हुन्छ अथवा सर्टेन टाइम चाहिँ फुर्सदमा हुन्छ त्यो गाडीबाट चाहिँ प्यासिभ इन्कम गर्ने सोचमा हुनुहुन्छ भने पनि आजको यो अन्तर्वार्ता तपाईहरु सबैजनाका लागि महत्त्वपूर्ण हुन सक्छ। आज हामी नेपालको सम्भवतः समग्रमा देशैभर सेवा उपलब्ध गराइराखेको सजिलो रेन्टलको विषयमा चर्चा गर्नेछौँ। सजिलो रेन्टलले के कसरी सेवाहरू प्रदान गरिराखेको छ, हामी कसरी गाडी बुक गर्न सक्छौँ, हाम्रो गाडीबाट पनि कसरी इन्कम गर्न सक्छौँ, यो पेरिफेरीमा रहेर चर्चा गर्दैछौँ। आज हामीसँग कुराकानीका लागि सजिलो रेन्टलका सिइओ युवा व्यवसायी दामोदर फुयालज्यू हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत गर्न चाहन्छु। हस्, नमस्ते। यहाँलाई आराम छु, यहाँलाई अनि यहाँको टिमलाई स्टुडियोसम्म बोलाइदिनु भएकोमा धेरै धेरै धन्यवाद। सुरुवात चाहिँ मैले आफैले पनि हेरेको थिएँ सजिलो रेन्टलको एप, र हामी यो कार्यक्रममा विशेष गरी घुम्न जानेहरूको विषय सुन्छौँ। कस्ता कस्ता गन्तव्यहरू छन् त्यो सँगसँगै पूर्वाधारका विषयहरू सोधिराख्दाखेरि चाहिँ आज हजुरसँग चाहिँ उहाँहरू सबैका लागि काम लाग्ने एउटा माध्यम अथवा एउटा महत्त्वपूर्ण पाटो भनौँ, यात्रा गर्दाखेरि नभई नहुने सवारी साधनको विषयमा कुराकानी गर्दैछौँ। सजिलो रेन्टल कसरी सुरुवात भएको थियो, त्यहाँबाट सुरुवात गरौँ न। यो चाहिँ अब प्रत्येक अन्तर्वार्तामा आउने पहिलो क्वेसनै यही हो, होइन? सजिलो रेन्टल भनेको चाहिँ अहिले हजुरले अघि जोड्नुभयो जुन एउटा विश्व बजारीकरण छ। अहिले तपाईँको विश्वलाई प्रविधिले यत्रो ठुलो एउटा चाहिँ यो ब्रह्माण्डलाई पनि प्रविधिले चाहिँ एउटा सीमित उसमा चाहिँ जोडेको छ क्या, होइन? त्यही चिजको यो जुन एउटा यातायात सम्बन्धी हामीले एउटा ट्रेडिसनल टाइपले व्यापार गरिरहेका थियौँ। नेपालको सन्दर्भमा हाम्रो भौगोलिक विकटताको एउटा देश छ, होइन? यो देशमा जुन एउटा ट्रेडिसनल टाइपले चाहिँ भेहिकल रेन्टलको बिजनेस थियो, त्यही बिजनेसलाई सहजीकरण पनि गर्न सकिन्छ। फाइनल हामीले एकै ठाउँमा बसेर पनि यसलाई मोनिटर गरेर देशको 77 जिल्लाका हब सिटीहरूबाट चाहिँ हामीले कसैले खोजेको अनुसारको इच्छा अनुसारको चाहिँ भेहिकल चाहिँ तपाईँको प्रोभाइड गर्न सकिन्छ भनेर चाहिँ यो भेहिकल तपाईको रेन्टलको लागि खुलेको एउटा डिजिटल प्लेटफर्म हो सजिलो रेन्टल चाहिँ। अहिले कतिवटा सहरमा अथवा कसरी चलाइराखेको छ, कसरी चलिराखेको छ भन्ने पनि यसलाई चाहिँ यस्तो छ, हामीले अफिसको सन्दर्भमा चाहिँ देशको 7 वटा प्रदेशको हब सिटीहरूबाट चाहिँ हामीले यसको अफिस पनि सञ्चालन गर्ने भनेर हामी त्यो तयारीमा छौँ। तर अहिले चाहिँ हाम्रो केन्द्रीय कार्यालय चाहिँ काठमाडौँमा रहेको छ। हामीले यहीँबाट नै काठमाडौँबाटै अहिले तपाईको देशको 7 वटा प्रदेशको हब सिटी लाइकली मैले हजुरलाई भन्दा जस्तै तपाई गण्डकी प्रदेशमा जानुभयो भने पोखरालाई हब सिटी मानिन्छ लुम्बिनी प्रदेशमा जानुभयो भने बुचुवललाई नेपालगञ्जलाई तपाईको हब सिटी मान्न सकिन्छ हैन तपाईको चाहिँ अब बागमती प्रदेशमा जानुभयो भने काठमाडौँ भयो हेटौडा भयो चितवन भयो यसलाई चाहिँ हामीले हब सिटी मान्छौं लाइकली हामी यही हब सिटीहरुबाट चाहिँ त्यहाँ उपलब्ध भएका गाडी सवारी साधनहरु हाम्रो एपमा लिस्टेड छन् हैन र त्यहाँका सजिलै प्रदेश वाइज रूपमा चाहिँ कस्टमरहरुले जुन जिल्लाका कस्टमरहरुले गाडी खोज्नु हुन्छ नजिक पाए कहाँबाट पर्छ हामी त्यहीबाट चाहिँ गाडीहरु चाहिँ उपलब्ध गराउँछौं जस्तो म पोखरामा छु पोखराबाट काठमाडौँ आउनु पर्यो भने सजिलो रेन्टल मार्फत मैले सजिलै गाडी पाउन सक्छु मेरो चोइसको गाडी पाउन सक्छु इजिली पाउन सक्नुहुन्छ हजुर पोखरामा हुनुहुन्छ भने सजिलो रेन्टल एप खोल्नुहोस् त्यसमा गएर तपाईको चाहिँ सर्च बटनमा गएर पोखरा सिटीमा तपाईले क्लिक गरिसकेपछि हाम्रो पोखरा सिटीमा कति गाडीहरु चाहिँ अवेलेबल छ कुन कुन गाडी छ अब डेफिनेटली तपाईले एपमा देख्न सक्नुहुन्छ गाडी चाहिँ कस्तो गाडीहरु तपाईहरुले उपलब्ध गराउनु भएको छ एप मार्फत अहिले सम्म तपाईहरुले प्रयोगमा ल्याइराख्नु भएको गाडीहरु चाहिँ कस्ता छन् सजिलो रेन्टल भनेको एउटा भेहिकल रेन्टल लिनेर दिनेको लागि प्लेटफर्म हो यदि तपाईसँग आफ्नो भेहिकल छ हैन मानौ तपाईले आफ्नो भेहिकलबाट प्यासिभ इन्कम तपाईले लिन सक्नु चाहनुहुन्छ भने पनि तपाईले सजिलो रेन्टलमा आफ्नो गाडी लिस्टेड गरेर तपाईले चाहिँ आम्दानी पनि गर्न सक्नुभयो एउटा कुरा र अर्को तपाई कुनै कस्टमर हुनुहुन्छ उहाँलाई चाहिँ आफूले आफ्नो इच्छा अनुसारको जस्तै हजुरले भन्नुभयो मानौ कसैलाई सेडान कार चढ्न मन लाग्ला टोयोटा कम्पनीको हैन कसैलाई तपाईको एसयूवी मा जान मन लाग्ला हैन हजुरको चाहिँ अब त्यसमा रेनलको जान मन लाग्ला भन्न खोजेको आफ्नो आवश्यकता अनुसार र आफ्नो चाहना अनुसारको गाडी चाहिँ इजिली सजिलो रेन्टलको प्लेटफर्ममा चाहिँ तपाईको उहाँले पाउन सक्छ लगभग तपाईहरुले 2 वर्ष भयो यसरी सेवा दिन थाल्नु भएको छ यो 2 वर्षको अनुभवमा चाहिँ किनभने यो त प्रविधिको प्रयोगबाट तपाईहरुले त्यसको सदुपयोग गर्दै धेरैलाई रोजगारी पनि दिइराख्नु भएको छ र आम सर्वसाधारणलाई सेवा पनि दिइराख्नु भएको छ कस्तो छ यो 2 वर्षको अनुभव सकिदो रहेछ यसमा कतिपय तपाईको रमाइला चाहिँ के रे इन्सिडेन्टहरु पनि भएका छन् तीता मिठा धेरै अनुभवहरु पनि भएका छन् सजिलो रेन्टलमा जस्तै हामीले अहिलेको यो प्रविधिको प्रयोगसँगै जति जुन हिसाबले हामीले नेपाली एउटा समाजमा चाहिँ जुन हिसाबले हामीले बुझाउनु पर्ने थियो हामी लागिरहेका छौं जस्तै यहाँहरु जस्तै मिडियाकर्मी साथीहरुले पनि धेरै सहयोग गर्नु भएको छ त्यही कुरालाई बुझाउनको निमित्त जसरी हामीले प्रविधिको प्रयोगबाटै यो चीजलाई चाहिँ तपाईको सहज बनाउन सकिन्छ भनेर हामी लागिरहेको छौं मार्केटमा हामीले त्यो अनुसारको आउटपुट त पाइराको छैन तर हामी प्रयासरत छौं त्यसलाई बुझाउनको निमित्त आज पनि कसैले तपाईको गाडी बुक गर्न खोज्नु हो भने हामीले भन्छौं एपमा जानुहोस् हजुरलाई कुन खालको गाडी चाहिँ तपाईलाई इच्छा लागेको छ तपाईले चोइस गर्न पाउनुहुन्छ भन्दा म हैन सर मैले फोन गरिसके म्यानुअली बुक गरौँ न त भन्ने खालका कुराहरु पनि आइरहेका छन् हैन त्यो चीजलाई पनि अब यसलाई चाहिँ हामीले अलि कन्ट्रोल गर्दै छौं र एपको माध्यमबाटै तपाईको प्रविधिको प्रयोगलाई चाहिँ सँगसँगै गएर चाहिँ त्यहाँबाट गर्नुभयो भने अझै बेटर हुन्छ भन्ने तरिकाले पनि गरिरहेको छौं र अर्को हजुरले भन्दाखेरि अब यसमा चाहिँ कतिपय बेलामा तपाईको भेहिकल ओनरहरुबाट हैन त्यति धेरै त छैन कहिले जस्तै अब सिजनको बेलामा हुन्छ गाडी बुक गरेको हुन्छ हामीले एडभान्स पनि पठाइसकेका हुन्छौं र त्यो बेलामा चाहिँ भेहिकल ओनरहरुले पनि अब बेलाबेलामा तपाईको गाडीहरु चाहिँ अब टाइममा नदिने हैन ट्रिपहरु क्यान्सल गर्दिने गर्दा हामीलाई प्रब्लम भइराको छ कतिपय बेलामा त्यही फेरि कस्टमरले पनि गाडी बुक गर्दिने तर गाडी तपाईको डेस्टिनेसनमा उहाँलाई लिन जाँदाखेरि उहाँहरुको रेस्पोन्स नआउने हैन त्यो तरिकाले पनि यस्ता कुराहरुले अलिकति चुनौतीहरु चाहिँ छन् डेफिनेटली बिजनेसमा चुनौती त हुन्छ नि त्यसलाई सामना गरेर अगाडि बढ्नु पर्छ त्यही तरिकाले हामी अगाडि बढिरहेका छौं टिक्ने सम्भावना जस्तो धेरै अर्डर्सहरु त छ 2 वर्षदेखि चलाइराख्नु भएको छ यो व्यवसायलाई जस्तो नयाँ युवाहरु पनि के गर्ने भन्दाखेरि यो पनि एउटा अप्सन हुन सक्छ है भन्ने सवालमा चाहिँ सकिदो रहेछ काम गर्यो भने तर अलिकति यो चाहिँ गर्नुपर्छ है मेरो अनुभवले चाहिँ यो भन्छ है भन्ने चाहिँ हजुरको के छ किनभने यो आफैमा सेवा आफैमा सहज विषय होइन हो हजुरको कस्तो छ भन्दा जस्तै अहिले अघि हजुरले जोड्नुभयो जस्तै सजिलो रेन्टलले आज धेरै साथीहरुलाई तपाईको आत्मनिर्भर पनि बनाएको छ जस्तै हामीले भनिरहेको छौं यो सजिलो रेन्टल भनेको प्लेटफर्म हो यसको लागि तपाईको हामीले एक त ग्राहकलाई जुन किसिमको उहाँलाई गाडी आफ्नो इच्छा अनुसारको गाडी रोजाइ अनुसारको गाडी उहाँलाई चाहिन्थ्यो हैन त्यो अनुसारको हामीले तपाईको गाडीहरु प्रोवाइड गरिरहेको छौं भने जसले यही सन्दर्भमा जस्तै हामी छौं अहिले हामी के भन्छौं विदेश युवाहरु विदेशमा पलायन भए विदेश गइरहेको छन् हैन आउनुस् कसैसँग छ भने किन जाने 15-20 लाख रुपैयाँ खर्च गरेर युरोप अमेरिका हैन एउटा स्कर्पियो किन्नुस् म भटामा आउनुस् म उहाँलाई रोजगारी दिन्छु के हैन एक महिनामा तपाईलाई कति चाहिन्छ इन्कम एक महिनामा 30 दिन हुन्छ 30 दिनमा म उहाँको गाडी 24-25 दिन बिजी बनाइदिन सक्छु हामीसँग त्यो प्लेटफर्म छ हैन मैले भन्न खोजेको तपाई के भने आज जति पनि देशमा अवसर छैन भनेर युवाहरू पलायन भइरहेका छन् ती युवाहरूलाई पनि हामीले जोडिरहेको छौं हैन यो प्रविधिको प्रयोगले हामीले धेरै तपाईको चाहिँ यो प्रविधिको प्रयोगबाट त्यसरी तपाईको भेहिकल म चाहिँ गुडाएर नै म मेरो रोजीरोटी गर्छु भन्नेहरुको लागि हामीले एउटा एक्स्ट्रा प्लेटफर्मको पनि व्यवस्थापन चाहिँ गरेको छौं व्यवस्था गरेका छौं सेवा दिने हिसाबमा विशेष गरी सवारी साधनलाई जोड्दाखेरि चाहिँ यहाँ धेरै अप्सनहरु छ भन्नु हैन ट्राभल कम्पनी देखि लिएर धेरै गाडीमै मात्र विशेष काम गर्ने धेरै कम्पनीहरु छ सजिलो रेन्टल नै किन तपाईहरुको टार्गेट ऑडियन्स हैन त्यो सँगसँगै चाहिँ हामीले सजिलो रेन्टल किन रोज्ने धेरैको प्रश्न हुन सक्छ मेरो पनि अझ यही प्रश्न कसरी बुझाउनु हुन्छ हामीलाई किन रोज्ने सजिलो रेन्टल राम्रो प्रश्नको उठान गर्नुभयो खै सजिलो रेन्टल हैन यही चीजमा एक फर्स्टमा हामी तपाईलाई के भन्छौं भने सजिलो रेन्टल नेपालको नम्बर 1 फर्स्ट डिजिटल प्लेटफर्म हो भेहिकल रेन्टल लाइनमा एउटा कुरा अर्को कुरा के हो भने तपाईले सजिलो रेन्टलबाट आफ्नो इच्छा अनुसारको गाडी चाहिँ बुक गर्न सक्नुहुन्छ कस्टमरको हकमा हो अब भेहिकल ओनरको हकमा भन्नुहुन्छ भने सजिलो रेन्टल तपाईले प्रयोग गरिसकेपछि तपाईले चाहिँ एक्स्ट्रा इन्कम पनि जेनेरेट गर्न सक्नुहुन्छ लाइकली आज तपाईको कुनै भेहिकल ओनरले म्यानुअली आफ्नो मोबाइल फोनबाट मात्रै तपाईको गाडी बुक गरिरहनु भएको थियो भने सजिलो रेन्टलमा मानौ हजुरलाई मैले एउटा इन्ट्रेस्टिङ कुरा गरे हामी सजिलो रेन्टल एउटा नयाँ कारपुल भन्ने सर्भिस लिएर आएको छौं के जस्तै मानौ कुनै एकजना राम भन्ने व्यक्ति काठमाडौँको एउटा बेस गरेर स्कर्पियो चलाउनुहुन्छ हैन त स्कर्पियो चलाउनुहुन्छ उहाँको त्यसैबाट रोजीरोटी छ मानौ उहाँले पोखरा जाने एउटा ट्रिप पाउनुभयो उहाँ यहाँबाट कस्टमर लिएर पोखरा जानुभयो भनेपछि पोखरा उहाँले ड्रप मात्रै गर्ने ट्रिप त फर्किनु पर्यो खाली फर्किनु पर्यो भन्दा उहाँले सजिलो रेन्टलको कारपुल भन्ने सर्भिसमा गएर आफ्नो गाडी लिस्टेड गर्न सक्नुहुन्छ म पोखरा रिटर्न हुँदै छु पोखराबाट काठमाडौँ रिटर्न हुँदै छु यदि एनीबडी कुनै इन्ट्रेस्टेड हुनुहुन्छ भने उहाँ त खाली फर्किनु पर्यो नि त हैन त्यही ट्रिपलाई उहाँले 12000 रुपैयाँमा तपाईको चाहिँ अरूले लिएर आउँथ्यो भने उहाँले त अब आफू फर्किदाखेरि 6-7 हजार मा पनि ल्याउन सक्नुभयो भन्दा उहाँको लागि एउटा सजिलो रेन्टलले दिएको एउटा एक्स्ट्रा प्लेटफर्म पनि हो के त्यो चीजबाट त्यो पार्टबाट पनि एउटा गर्न सकियो अर्को कुरा भन्नुहुन्छ भने सुरक्षा मेन भनेको सुरक्षा हो हामी जति पनि हामी राइड गरिरा हुन्छौ तपाईको यात्रा गर्ने एउटा चाहिँ तपाई जुन गाडीमा यात्रा गरिरहनु भएको छ त्यो यात्रा गर्दाखेरिको एउटा जुन गाडी चलाउने ड्राइभर हुनुहुन्छ उहाँले कस्तो गाडी चलाइरहनु भएको छ त हैन तपाईले इजिली सजिलो रेन्टलमा हामीले एउटा नयाँ सर्भिस एउटा त्यसमा चाहिँ लिएर आएको छौं ड्राइभरको पनि कस्टमरले रेटिङ गर्न मिल्छ के हैन भनेको उहाँको बिहेभियर कस्तो छ गाडीको राइड कस्तो छ एउटा कुरा सुरक्षाको हिसाबले त्यो पनि भयो अर्को कुरा जति पनि हामीसँग गाडी चाहिँ तपाईको चाहिँ लिस्टेड भएका भेहिकलहरु हुन्छन् भेहिकलको इन्स्योरेन्स देखि लिएर हैन ड्राइभरको लाइसेन्स देखि लिएर कति वर्षको एक्सपेरियन्स छ लाइसेन्स भएको चाहिँ ड्राइभरहरु हुनुहुन्छ किन एभ्रीथिङ सबै कुराहरुमा त्यो कुरामा चाहिँ सजिलो रेन्टलले एउटा मोनिटर गर्छ एउटा कुरा अर्को कुरा भनेको जस्तै तपाई यात्रा गर्नुभयो मानौ एकछिनको लागि म्यानुअली तपाईको चाहिँ कोहीसँग चाहिँ गाडी लिएर तपाईं यात्रा गर्नुभयो भोलिको दिनमा तपाईको त्यो गाडीमा जाँदाखेरि तपाईको चाहिँ इम्पोर्टेन्ट आफ्ना केही सामानहरु छुटे कसलाई गएर क्लेम गर्ने एउटा त्यो पार्टमा हुन्छ अर्को कुरा मोर इन्ट्रेस्टिङ कुरा तपाईलाई मैले चाहिँ एउटा कुरा भन्न चाहन्छु मानौ तपाई यहाँबाट पोखरा जाँदै हुनुहुन्छ हैन आफ्नो परिवारको साथमा इमेजिन गर्नुस् एउटा स्कर्पियोमा आफ्नो परिवार 6-7 जना तपाई पोखरा जाँदै हुनुहुन्छ मुगलिनमा गएर तपाईको स्कर्पियो बिग्रियो हैन यदि तपाईले कुनै पर्सन एकजना व्यक्तिसँग गाडी लिएर जानुभयो भने अब त्यहाँ के हुन्छ अप्सन उहाँले चाहिँ तपाईको फोन गर्ने तपाईको गाडी बनाउने मान्छे बोलाउने अब मुगलिनमा गाडी बिग्रेपछि हैन कतिपय कुरामा बेलामा गाडी नबन्ने कन्डिसन होला काठमाडौँबाट तपाईको चाहिँ मेकानिक बोलाउनु पर्ला हैन गाडीको सामान नपाउला अब मुगलिनमै बसिरहने त डेस्टिनेसन त पोखरा हो नि त यदि तपाईले सजिलो रेन्टलबाट गाडी बुक गरेर जानुभयो भने ढुक्क हुनुस् तपाईको यात्रामा हामी तपाईको भनेको समयमै पुर्याउँछौं के मानौ त्यो गाडी बिग्रियो तपाईको तुरुन्त हामी चितवनबाट गाडी रिप्लेस गराइदिन्छौं आफ्नो यात्रा गर्ने ठाउँमा अभाइलेबल एकदम इजिली तपाई यो चीजमा हो यस्तै कुराहरुले गर्दा चाहिँ किन सजिलो रेन्टल भन्ने प्रश्नमा यी यस्तै कुराहरुले गर्दा सजिलो रेन्टल चाहिँ हजुरले चुज गर्नुपर्ने कुरा भनेको यही नै कुरा हो जस्तो काठमाडौँमा कसरी सर्भिस दिइराख्नु भएको छ तपाईहरुको जस्तो आम सर्वसाधारणका लागि जसले सेवा लिन चाहनुहुन्छ उहाँहरूको लागि प्राइस पनि म्याटर गर्छ जस्तो लाग्छ मलाई। हिजोको दिनमा हामीले जुन ट्रेडिसनल टाइपले चाहिँ भेहिकलहरु बुक गरिरहेको थियौं त्यसमा कस्तो थियो भने बीचमा मिडिएटरहरु के जस्तै हजुरको एकजना राम भन्ने मान्छेको भेहिकल श्याम भन्ने व्यक्तिले बुक गर्नुभयो मानव एक्सनको लागि। मसँग एउटा एक्सपिरियन्स शेयर गर्नु भएको छ भेहिकल ओनरले 8000 मा भेहिकल ओनरले दिनु भएको ट्रिप कस्टमरसँग पुग्दा 16000 मा लिनु भएछ भनेको 8000 रुपैयाँको बीचको मार्जिन 4 जना व्यक्तिले खानु भएछ क्या। लाइकली भनेको कस्टमर त मारमा पर्नु भयो नि त, कस्टमर पनि मारमा पर्नु भयो, भेहिकल ओनर पनि मारमा पर्नु भयो के। लाखौं तिरेर भेहिकल ओनरले चाहिँ तपाईको चाहिँ गाडी किन्नु भएको छ केही कमाऊ भन्ने हिसाबले हैन, कस्टमर पनि सुरक्षित होला अलि सस्तो होला भनेर गाडी बुक गर्नु भएको छ भनेपछि यो चीजमा के छ हामी प्राइसमा ट्रान्सपेरेन्ट छ। तपाईलाई कतै जानु पर्यो डेस्टिनेसन जानु पर्यो सजिलो रेन्टल एपमा जानुस्, हामीले भने अनुसारको प्रोसेस तपाईले पूरा गर्नुभयो भने इजिली तपाईले तपाई जाने यात्राको गाडीको प्राइस कति हो त्यहाँ देख्नुहुन्छ एउटा कुरा। र अटोमेटिकली तपाईले गाडी बुक गरिसकेपछि सजिलो रेन्टलले कस्टमरसँग कुनै पनि तपाईको सर्भिसको चार्ज लिदैन, हामीले भेहिकल ओनरसँग क्लेम गर्छौं हैन। र भेहिकल ओनरले पनि कति रुपैयाँमा कस्टमरले गाडी बुक गर्नु भएको छ र उहाँले पाउने कति हो, सजिलो रेन्टलको कमिसन कति हो, इजिली हामीले इमेलको मार्फत उहाँलाई जानकारी गराउँछौं भनेपछि के भयो त्यहाँ अब प्राइसमा ट्रान्सपेरेन्ट भयो के। यति कुरा हजुरले बुझ्नु पर्यो, नत्र हजुरले प्रत्येक म आज पनि यो तपाईको टेलिभिजन मार्फत म दर्शकलाई भन्न चाहन्छु तपाई यहाँबाट इलाम कुनै पनि ट्राभल एजेन्सीज कुनै कम्पनीबाट गाडी लिएर गइरहनु भएको छ भने बीचमा पुगेर ड्राइभरलाई सोध्नुस् तपाईले कतिमा आउनु भएको भन्ने कुनै पनि ड्राइभरले प्राइस भन्दैन, सजिलो रेन्टलको ड्राइभरलाई सोध्नुस् इजिली भन्नुहुन्छ के। भनेको हामी प्राइसमा ट्रान्सपेरेन्ट छौं र एउटा कुरा, र अर्को कुरा हामीले भेहिकल ओनरलाई भनेको छौं हाम्रो प्लेटफर्म हो हैन, तपाईलाई हामी गुड सर्भिस दिन्छौं, इन्कम जेनेरेटको पार्टमा पनि तपाईलाई हामी एकदम राम्रो इन्कम चाहिँ एउटा जेनेरेट गराउँछौं। यो बापत सजिलो रेन्टलले तपाईसँग यति पर्सेन्ट सर्भिस लिन्छ ओके, उहाँहरू एग्री भएरै हाम्रो प्लेटफर्मबाट चाहिँ गाडी पुर्याइरहनु भएको छ। भन्न खोजेको यदि तपाई म्यानुअली जति पनि मार्केटमा अरु प्लेटफर्मबाट गाडी लिनु र सजिलो रेन्टलबाट गाडी लिनुमा डेफिनेटली तपाईले सस्तोमा पनि गाडी पाउनुहुन्छ, राम्रो गाडी पाउनुहुन्छ, लग्जरी गाडी पाउनुहुन्छ हैन, टाइममा सर्भिसिङ भएको गुड कन्डिसनको गाडी पाउनुहुन्छ, गुड बिहेभियर भएको चाहिँ ड्राइभरहरूले गाडी चलाउने गाडी पाउनुहुन्छ। कतिको लाभान्वित भइराखेको छ यहाँको कस्टमर, मतलब कस्तो खालको फिडब्याक आइराखेको छ अहिले? हजुरको अहिले हामीले टार्गेट गरेको भनेको इन्टरनल टुरिज्मको लागि हामी नेपालीहरूलाई र जो बाहिरबाट फरेनरहरू आइरहनु भएको छ उहाँहरूको लागि पनि हाम्रो विशेष टार्गेट हो। र हाम्रो अहिलेको यो समयसम्म जब सजिलो रेन्टल हामीले इस्टाब्लिस गरेर यहाँसम्म आइपुग्दाखेरि चाहिँ हामीले मलाई लाग्छ 100% ग्राहकहरूलाई चाहिँ हामीले एकदमै सन्तुष्टि बनाएको छौं। आज तपाईको हाम्रो इन्क्वायरीहरू अमेरिकाबाट, अस्ट्रेलियाबाट, युरोपबाट, इन्डियाबाट हैन धेरै फरेनरहरूले हाम्रो चाहिँ गाडी बुक गर्नुहुन्छ। र अर्को कुरा जति पनि तपाईको छुट्टीमा आफ्नो परिवारको साथमा घुम्नको लागि विदेशबाट नेपाली दाजुभाइ दिदीबहिनीहरू आइरहनु भएको छ हैन, अमेरिका, अस्ट्रेलिया, युरोप हैन, यताबाट पनि हामीलाई धेरै माया गरेर महिनौ दिनको लागि पनि गाडी बुक गर्ने कस्टमरहरू हुनुहुन्छ। र उहाँहरूको फिडब्याकको लागि चाहिँ मैले हजुरलाई भन्दाखेरि अब आफ्नो कम्पनीको प्रशंसा आफैले गरेको जस्तो हुन्छ हैन। एकचोटी मैले कस्टमरहरूलाई गएर हाम्रो गुगलमा गएर हाम्रो रिभ्यूहरू पनि हेर्नको लागि अनुरोध गर्छु हैन, फेसबुकहरुमा हाम्रो रिभ्यू हेर्नको लागि अनुरोध गर्छु हैन। तपाईको चाहिँ एक त कस्टमरले ह्याप्पी भएर हामीले कस्टमरलाई एउटै चीज भन्छौं, हजुरलाई हाम्रो सर्भिस गुड लाग्यो भने प्लिज हामीलाई चाहिँ रिभ्यू गरिदिनु होला भनेर भन्छौं। र हाम्रो रिभ्यूहरुबाट पनि तपाईले चाहिँ इजिली देख्न सक्नुहुन्छ हामीले अहिले सम्मको कन्टेक्स्टमा 100% ग्राहकलाई चाहिँ हामीले सन्तुष्टि बनाएको छौं। र तपाई पनि सन्तुष्ट हुनुहुन्छ? हामी पनि सन्तुष्टि छौं, हामीले ग्राहकलाई पनि सन्तुष्टि बनाएको छौं, अर्को भेहिकल ओनरलाई पनि सन्तुष्टि बनाएको छौं। किन भेहिकल ओनरलाई सन्तुष्टि बनाएको छौं भन्दा हिजोको दिनमा जसरी तपाईको चाहिँ ट्रेडिसनल टाइपले बिजनेस गर्ने भेहिकल रेन्टल कम्पनीहरुमा पेमेन्टको प्रब्लम थियो, आज हजुरले त्यो सोध्न सक्नुहुन्छ हैन। महिनौ दिनसम्म पेमेन्ट नआउने, वर्षौंसम्म पेमेन्ट नआउने हैन, मेरो लाखौं पेमेन्ट अड्कियो त्यहाँ भन्ने। तर हाम्रो एउटा चाहिँ हामीले एउटा चाहिँ कम्पनीले एउटा रुल्स बनाएको छ कम्तिमा यति दिन भित्रमा भेहिकल ओनरको पेमेन्ट चाहिँ रिलीज हुनुपर्छ भन्ने तरिकाले। हाम्रो त प्लेटफर्म मात्रै हो, हामीले कस्टमरसँग पैसा लिन्छौं हैन, अनि हामीले त्यो पैसा फेरि के गर्छौं भेहिकल ओनरलाई रिटर्न ब्याक गर्छौं। त्यसमा हामीले राख्नुपर्ने 17% कमिसन राखेर हामी भेहिकल ओनरलाई जस्ताको त्यस्तै उहाँको अकाउन्टमा चाहिँ पैसा रिलीज गरिदिन्छौं। त्यहाँबाट पनि भेहिकल ओनरहरू के छ भने टाइममा पेमेन्ट पाउनु भएको छ, आफ्नो घर परिवार चलाछ, गाडी तपाईको बैंकबाट किस्तामा निकाल्नु भएको होला हैन, किस्ता टाइममा तिर्न पाउनु भएको छ भनेको ग्राहक पनि सन्तुष्टि हुनु भएको छ, जो सर्भिस लिइरहनु भएको छ, जसले सर्भिस दिइरहनु भएको छ भेहिकल ओनरहरू उहाँ पनि खुसी हुनुहुन्छ। र हामी एउटा प्लेटफर्म क्रिएट गर्ने सजिलो रेन्टल कम्पनी पनि खुसी छ। कतिको छ अहिले सेवा दिने र लिने? संख्यात्मक संख्या हजुरको कस्तो छ भन्दा अब अलिकति अफ सिजनमा चाहिँ केही तपाईको कम हुन्छ हैन। अब सिजनको बेलामा त हामीले गाडी पुर्याउनै सकिरहेको छैनौं हैन। सिजनको बेलामा चाहिँ हामीले अझै पनि तपाईको चाहिँ जति कस्टमरहरुले चाहिरहनु भएको छ त्यो अनुसारले चाहिँ हामीले गाडी प्रोवाइड गर्न सकिरहेको छैनौं अझै पनि। र निकट भविष्यमा अब सजिलो रेन्टल सँगै प्याचअप भएर कुनै एउटा अर्को फेरि अब जस्तै हामीले एउटा इकोनोमिक्समा पढेको थियौं तपाईको जहाँ चाहिँ के मार्केटमा डिमान्ड हाई भयो भने सप्लाई पनि चाहिँ दिनुपर्छ भन्ने तरिकाले हामीले अब यसलाई कसरी चाहिँ सप्लाईलाई चाहिँ पुर्याउने भन्ने तरिकाले पनि हामी नयाँ स्ट्र्याटेजीका साथ आउँदैछौँ। फेरि जसरी मार्केट लिँदैछ, जसरी आम सर्वसाधारणले सेवा पाइराखेको छ सहज ढङ्गले सुरुवात गर्दाखेरि यो तहमा आउँछु अथवा यतिका सेवामा म सहजीकरण गर्न सक्छु, नेपालमा यस्तो पनि यो पनि एउटा व्यवसाय बन्न सक्छ, यो पनि एउटा उद्यमशीलता हुन सक्छ, हामी यसो पनि गर्न सक्छौँ भनेर सोच्नु भएको थियो सुरुवाती चरणमा। र अहिले तुलना गर्दाखेरि चाहिँ हामी नेपालमा केही पनि छैनौँ भन्ने धेरै युवाहरू छौँ। अहिले नेपालमा केही पनि देख्दैनौँ हामी अधिकांश। तपाईँले चाहिँ यही कोसिस गरिराख्नु भएको छ, के फरक पाउनुभयो? मतलब कस्तो छ यो अनुभव, 2 वर्षको अनुभव कस्तो छ भने यसमा अलिकति इन्स्पाइरेसन पनि हुन्छ सबै चिजमा। म सम्झिन चाहन्छु मेरो आईटी टिमलाई हैन, म सम्झिन चाहन्छु जो मेरो दाई हुनुहुन्छ युएसमा हुनुहुन्छ, उहाँ आईटी इन्जिनियर पनि हो, उहाँको इन्स्पिरेसन। अनि मेरो टिम सजिलो रेन्टलको हैन, मेरो म्यानेजर हुन्छ जेडी सर एन्ड मेरो टिम हुनुहुन्छ हैन। यो टिमले पनि एउटा गरेको सपोर्ट अनि मेरो एउटा फ्यामिलीले गरेको सपोर्ट हैन सबै कुरामा। र अर्को तपाईले भन्नुभयो जस्तै अब मार्केटमा चाहिँ जस्तै यो चीजलाई हामीले स्टार्टिङ गर्दाखेरि हामीले मार्केट रिसर्च गर्नु हुन्छ र यो पनि सम्भव छ हो रियली। हजुरलाई मैले ठ्याक्कै भने यही चीज म भन्छु, मैले कम्पनी हामीले जब मेरो दाइको र मेरो एउटा सल्लाहले हामी यो बिजनेस गर्ने भनेर चाहिँ तपाईको हाम्रो स्टार्ट गर्यो हामीले। मैले कम्पनी रेजिस्टर गरेँ, कम्पनी रेजिस्टर गरेपछि हाम्रो एपमा चाहिँ हामी गइसकेका थियौँ, हामी एप बनाउँदै थियौँ हामीले। त्यसपछि अब मार्केटिङ गर्नु पर्यो, टिम त चाहियो नि त हैन, अब अफिस रन गर्ने टिम चाहियो हैन। इन्ट्रेस्टिङ छ मेरो यो पार्ट। त्यसपछि मैले तपाईको अब म अलिकति फरक इन्डस्ट्रीबाट आएको थिएँ फेरि, यो मेरो चाहिँ डिफ्रेन्ट लाइन थियो कि यसमा म न्यू थिएँ जेरो। मेरो चाहिँ बिजनेस गर्ने कुरामा जहिले पनि कस्तो हुन्छ भने मान्छेले चाहिँ आफूले सिकेको चिज गर्नुपर्छ भन्छन्, तर मेरो कुरा चाहिँ अनुभव चाहिन्छ भन्छ। मेरो चाहिँ के हुन्छ भने पहिला त्यहाँ जाने हो अनि त्यहाँनेरि लडेर भिडेर हैन त्यहाँबाट चाहिँ अनुभव बटुल्ने हो भन्ने टाइपको मान्छे हो क्या म चाहिँ। अनि मैले जबको लागि हजुरलाई भन्दाखेरि मैले धेरै मान्छेसँग कुरा अफर गरेँ, मैले म्यानेजर पोस्टको लागि अफर गरेँ, मार्केटिङको लागि अफर गरेँ, जस्तै सीएसटी डिपार्टमेन्टको लागि मैले अफर गरेँ। अफर त कसलाई गर्ने भन्दा यही लाइनको मान्छेलाई गर्ने हो नि त भन्दा। अनि मैले मेरो कन्सेप्ट सुनाएँ कि उहाँहरूलाई यो टाइपको बिजनेस आउँदैछ, म यो एप बनाउँदैछु हैन, हाम्रो टिमले यस्तो एप बनाउँदैछ, अनि तपाईँ इन्ट्रेस्टेड हुनुहुन्छ नि आउनुहोस् टिममा बसेर काम गरौँ। अनि जस्तै अब कतिपय अर्को कम्पनीमा इन्गेज भएको साथीहरू हुनुहुन्थ्यो, स्यालेरीका कुरा आयो, त्यहाँ मैले अफर गरेँ, गुड स्यालेरीको अफर गरेँ हैन। अनि उहाँहरूले मलाई सिधै भन्नु तपाईको जस्तो कन्सेप्ट पनि नेपालमा चल्छ र लाइकले हजुरले ठ्याक्कै भन्नु तपाईको जस्तो कन्सेप्ट पनि नेपालमा चल्छ र हाम्रो नेपालमा यो अझै चल्दैन भन्नुभयो क्या। आज तिनै साथीहरूले मलाई के ओहो तपाईको बिजनेस कन्सेप्ट यो कन्सेप्टको बिजनेसले त काम गर्यो है, आज कस्तो चलिरहेछ सजिलो रेन्टल, उहाँहरूले पनि मलाई क्वेसन गर्नुहुन्छ कि आज हैन। जुन हिसाबले सोचेको थियो मैले तपाईँलाई भन्छु रिभोल्युसन हैन, हरेक चीजमा हामीले एउटा क्रान्ति गर्न जरुरी छ, रिभोल्युसन ल्याउन जरुरी छ। लाइकली सजिलो रेन्टल भनेको नेपालमा भएको यो भेहिकल रेन्टल जुन एउटा विकृति थियो यसमा तपाईको चाहिँ एउटा ट्रेडिसनल टाइपले चलिरहेको थियो हैन, यसलाई अलिकति प्रविधिसँग जोडेर गर्नुपर्छ भनेर आको एउटा रिभोल्युसनबाट निक्लेको सजिलो रेन्टल हो। हाम्रो एउटा थीम नै छ सजिलो रेन्टल तपाईको यात्राको साथी हैन। डेफिनेटली केही वर्षमा सजिलो रेन्टल नेपालको नम्बर 1 भेहिकल रेन्टल कम्पनीबाट निस्किन्छ, त्यो कुरामा म कन्फिडेन्ट छु। लागिराख्नु भएको छ, त्यो लागिरहेछु। प्रविधिको प्रयोग र यस्ता नयाँ विषयहरू सुरुवात हुन बित्तिकै नेपालमा देखिने समस्या भनेको चाहिँ हाम्रो नीतिगत पोलिसीका कुराहरू हो, एकदमै धेरै हर्डल्स हुने, सर्ट इन टाइम काम गर्ने, सपोर्ट मिल्दैन, त्यसपछि विस्थापित हुने अथवा विकल्प खोज्ने धेरै व्यवसायहरू हुनुहुन्छ। तपाईहरूको सवालमा चाहिँ किनभने एउटा डिजिटल प्लेटफर्म मात्र हो नि त, नीतिगत रूपमा यहाँले भोगिराख्नु भएको समस्या जुन चाहिँ राज्यले समाधान गरिदियो भने अथवा नीतिगत तहमा यो कुरालाई निकास गरायो भने चाहिँ भोलि तपाईहरु सँगसँगै तपाईहरु त ग्रोथ हुने नै छ। नयाँ कम्पनीहरु पनि योमा आउन सक्छ, यसमा भविष्य छ, लागौं भन्ने हिसाबले त्यो सोच्न सक्ने बाध्यता अथवा त्यो सोच्न सक्ने परिस्थिति निर्माण गर्नको लागि चाहिँ अहिले तपाईहरुको अनुभवका आधारमा चाहिँ के छ, जहाँ चाहिँ राज्यले यो विषयमा चाहिँ गरि नै हाल्नुपर्छ, यो क्षेत्रमा भविष्य छ, राज्यले तत्काल समाधान गर्नुपर्छ, हामीलाई बाटो खुलाइदिनुपर्छ भन्ने चाहिँ यहाँको सजेसन अथवा अनुभवका कुरा पनि गर्नु। यो पाटोमा विशेष गरी नीतिको पाटोमा नीतिगत कस्तो छ भन्दा नेपालमा हाम्रो धेरै चीजहरुमा नीतिगत कानुनको कुराहरु स्पष्ट नभएको कारणले गर्दाखेरि धेरै कन्ट्राडिक्सनहरु आइराछ। हजुरले यही कुरालाई जोड्नुहुन्छ भने आज हामीले सचिव ओरिएन्टललाई मान्छेले राइट सेयर अघि पनि मैले जोडेँ, राइट सेयरिङ एपको उसमा चाहिँ हामीलाई तुलना गर्छ, हामी डिफ्रेन्ट हो। आज तपाईँले उलाउबरको चाहिँ तपाईँको एउटा हिस्ट्री हेर्न सक्नुहुन्छ। हिजोको दिनमा एउटा सानो एउटा कम्पनी आज 5 बिलियनभन्दा बढी मान्छेले चाहिँ तपाईँको त्यहाँनिर चाहिँ के अरे आफ्नो रोजीरोटीको एउटा चाहिँ बाटो बनाइरहेको छन्, होइन, यो प्रविधिको प्रयोगले। आज तपाईँले यही चिजलाई म तपाईँको हामी सेम नेचरको बिजनेस त हो, यसलाई तपाईँले पठाउसँग चाहिँ हेर्न सक्नुहुन्छ, होइन। तपाईँको चाहिँ अरू नेपालमा आएका अरू सहारा ट्विटर एपहरू हेर्न सक्नुहुन्छ, राइट सेयरिङ एपहरू। यो चीजमा हामी बीचमा पनि एउटा चाहिँ तपाईको मार्केटमा हामीले धेरै न्यूजहरुमा देख्यौं, पठाउको राइडर र ट्याक्सी व्यवसायी बीच चाहिँ द्वन्द भयो, गङ्गाबु बस पार्कमा चाहिँ झगडा पर्यो। यो किन भन्दाखेरि यहाँ तपाईको के छ भन्दा राज्यको स्पष्ट नीति के छ नभएको कारणले गर्दा। जस्तै हजुरले भन्नुभयो, अस्ति मेरो सिंहदरमा मेरो एकजना मान्यज्यूसँग कुरा भएको थियो, जस्तै अहिले भर्खरै मात्र राज्यले चाहिँ व्यवस्थापिका संसदबाट यो डिजिटल प्लेटफर्मबाट चलिरहेका सबै उहरूलाई चाहिँ कसरी करको दायरामा लिएर आउने, कसरी सञ्चालन गर्न दिने भनेर राज्यले एउटा कानुन चाहिँ निर्माण गर्दै रहेछ। मलाई त्यो कुरामा खुसी पनि लाग्यो र यही चिजमा जोडिएर म यातायात सम्बन्धी व्यवस्थामा हामीलाई पनि अलिकति तपाईँको यसमा कन्ट्राडिक्सन आइरहेछ। जस्तै ट्याक्सी व्यवसायी साथीहरूले के भनिरहनु भएको छ, हामी कालो नम्बर प्लेटको गाडी हो, हामी भाडामा चलाउने सवारी साधन, बस कालो नम्बर प्लेटको बस व्यवसायीले पनि त्यही भनिरहनु भएको छ, हामी कालो नम्बर प्लेटको चाहिँ हामी बस व्यवसायी हो, भाडामा त हामीले मात्र गाडी सञ्चालन गर्न पाउँछौँ, रातो नम्बर प्लेटको हरियो नम्बर प्लेटको मतलब रातो नम्बर प्लेटको गाडीले चाहिँ रेन्टमा चलाउन पाउँदैन भनेर उहाँको एउटा निजी प्रयोगको लागि उहाँको विरोध भइरहेछ। मैले एउटा कुरा के भन्छु भने, जस्तै आज तपाईँ एकजना पठाउ चलाउने एउटा राइडरको एउटा कुरा हेर्नुहोस्, प्लस 2 पढिरहेको एउटा बच्चा 11 कक्षा पढ्ने एउटा मानव भाइ कोही हुनुहुन्छ, भाइ बहिनी, उहाँले तपाईको आज पठाउमा तपाईको चाहिँ बिहानमा कलेज जाने र दिउँसोमा तपाईको पठाउ ड्राइभ गर्दा आज उहाँले आफ्नो खर्च पुर्याइरहनु भएको छ, हैन। महिनाको 20-25 हजार आम्दानी गर्दा उहाँले आफ्नो घरमा आफ्नो बुवासँग चाहिँ आफ्नो कलेज पढ्ने खर्च माग्न परेको छैन। भन्दाखेरि प्रविधिको प्रयोगले के भयो, एउटा रोजगारी सिर्जना गर्यो, उहाँको त कम्तीमा घरमा चुलो बल्यो नि त, हैन र। जस्तै मैले यही चीजमा मैले जोड्न चाहन्छु, ट्याक्सी चढ्ने मान्छेले ट्याक्सी नै चढ्छ क्या, यसमा ढुक्क हुनुहोस् यो कुरामा, हैन। ल ल्यान्ड क्रुजर चढ्ने मान्छेले ल्यान्ड क्रुजर नै चढ्छ, हरियो नम्बर प्लेटको गाडी तपाईको चाहिँ अझ हाम्रो एउटा तपाईको यहाँ कस्तो छ भने हरियो नम्बर प्लेटको गाडी के हो, टुरिस्ट चढ्ने गाडी। मानौ हजुर यहाँबाट इलाम भ्रमणमा जानुभयो हजुरको परिवारको साथमा, हरियो नम्बर प्लेटको स्कोर्पियो लिएर बाटोमा चेकिङ पर्यो नागढुङ्गामा, हैन। हजुरलाई सोध्नुहुन्छ उहाँले कहाँ जाँदै हुनुहुन्छ, म इलाम घुम्न जाँदैछु भनेपछि तपाईँ त अब टुरिस्ट भएन। हाम्रो कन्सेप्ट कस्तो छ भने यहाँ धेरै हाम्रो स्कोर्पियोको ओनरहरूले भन्नुभयो हरियो नम्बर प्लेटको गाडीमा फरेनर मात्रै चढ्नु पर्यो, हामी इन्टरनल टुरिस्ट होइन र, हो नि त, हैन। भन्न खोजेको कस्तो छ भन्दा अलिकति नम्बर प्लेटको आधारमा पनि तपाईँको चाहिँ अहिले यो चाहिँ भाडामा चल्ने, यो भाडामा नचढ्ने, रातो नम्बर प्लेटको गाडीमा चाहिँ रेन्टमा लाउन पाइँदैन। यही चिजलाई म अर्को कुरा भन्छु, राज्यले बनाउने हो तपाईँको इन्सुरेन्सको पोलिसी, हैन। आज तपाईँको रातो नम्बर प्लेटको गाडीलाई म भाडाको प्रयोजनको लागि मैले यो गाडी सञ्चालन गर्नेछु भनेर कोही मान्छेले इन्सुरेन्स गर्नुभयो भने एक्स्ट्रा इन्सुरेन्सको प्रिमियम तिर्नुपर्छ क्या। नेपाल बीमा संस्थानले बनाएको पोलिसीमा, हैन, गएर उहाँले एक्स्ट्रा प्रिमियम तिर्दाखेरि चाहिँ तपाईको उहाँले अब गाडी भाडामा सञ्चालन, त्यही कुरा फेरि ट्राफिक प्रहरीकारले गएर के भन्छ भने रातो नम्बर प्लेटको गाडी चाहिँ तपाईले भाडामा भाडा प्रयोजनको लागि चाहिँ सञ्चालन गर्न पाउनु भएन। हामीले खोजेको के हो भने राज्यले ठोस नीति बनाओस्, हैन। हामीले भनिरहेको नीतिगत समस्या छ, मैले भन्न खोजेको ठीक छ, रातो नम्बर प्लेटको गाडी पनि भन्न खोजेको भाडाको प्रयोजनको लागि यदि कसैले गाडी सञ्चालन गर्न पाउने, गाडी सञ्चालन गर्न चाहिँ कसैले चाहनुभयो भने करको दायरामा लिएर आउनुस् न, उहाँले एक्स्ट्रा कर तिर्नुहुन्छ, त्यही करबाट बाटो बनाउन सकियो, देशको विकास हुन्छ, हैन। त्यो पार्टबाट जान सकियो नि त हामी त, हैन। त्यो भएको कारणले गर्दा यो जुन नीतिगत समस्याहरू छन्, डिजिटल प्लेटफर्मबाट चल्ने अहिले तपाईँको एप्लिकेसनहरूलाई कसरी तपाईँको राज्यले चाहिँ आफ्नो एउटा चाहिँ परिधिभित्र लिएर आउने भन्ने कुरा एउटा नीतिगत समस्या भइरहेछ। यो कुरालाई चाँडै टुङ्गाइदिनु पर्यो। र राज्यले बनाएको नीति कानुन भित्रै रहेर हामीले व्यवसाय गर्ने हो, त्यसमा त समस्याको कुरै छैन। कसरी गर्न सकिन्छ त? अब यसलाई चाहिँ राज्यले खोलिदिनु पर्यो। अनि मैले हजुरलाई अघि भने जस्तै कोही मान्छे निजी सवारी साधन तपाईहरुले भाडामा लगाइराख्नु भएको छ भनेको मतलब अन जस्तो मेरो निजी गाडी छ भने मैले म दिनभरि अफिसमा हुँदै गर्दा मेरो गाडीले प्यासिभ इन्कम गरिराखेको अथवा गर्न पाउँछ। जस्तै मैले हजुरलाई एउटा कुरा जोडे, जस्तै हजुर गाडी चढ्नुहुन्छ मानिसले 10 बजे हजुर यो अफिस आइपुग्नुहुन्छ हैन, हजुर 6 बजे चाहिँ घर फर्किनुहुन्छ, मानौ हजुरको डिस्टेन्स यहाँबाट बुढानीलकण्ठ छ हैन, हजुर बुढानीलकण्ठबाट यहाँ अफिस आउनुहुन्छ फेरि अफिसबाट बुढानीकण्ठ जानुहुन्छ भनेको 10 बजेदेखि 6 बजेसम्म 8 घण्टा हजुरको गाडी के हुन्छ पार्किङमा हुन्छ क्या, पार्किङमा हुन्छ। त्यो कुराले त तपाईको चाहिँ पैसा आएन नि त हैन। यही चीजको लागि हामीले भन्न खोजेको यदि कसैले तपाईको गाडी तपाईले चाहिँ म यो गाडीबाट प्यासिभ इन्कम एकजना ड्राइभर राखेर म चाहिँ यो गाडीलाई 8 घण्टा चाहिँ तपाईको म गाडी चाहिँ गुडाउन चाहन्छु, म 8 घण्टा पैसा कमाउन चाहन्छु भन्नेहरुको लागि हामीले क्रिएट गरेको एउटा प्लेटफर्म हो। र त्यही चीजमा तपाईको गाडीले गरेको आम्दानीबाट तपाईले सरकारलाई कति % कर तिर्नुपर्छ तपाई तिर्न पनि रेडी भइस् त पाउनु पर्यो नि त एउटा हिसाबले हैन। त्यही भएर राज्यले त्यो किसिमको तपाईहरुले यही काम गरिराख्नु भएको छ, कतिको कठिन भइराखेको छ अहिलेको हिसाबमा, कतिको सहज छ कतिको गाह्रो छ? यही तपाईको अब जस्तै कानुनी नबनेको कारणले गर्दाखेरि चाहिँ हामीलाई बेला बेलामा कस्तो कस्तो फिडब्याक आउँछ भन्ने पनि हो के जो गाडी ओनरहरुको जसले चाहिँ सेवा दिइराख्नु भएको छ यहाँको प्लेटफर्म मार्फत। अब गाडी ओनरहरु त ह्यापी हुनुहुन्छ यो चीजमा हैन, गाडी ओनरहरु त अब किनकि आफुले अब बेला बेलामा ट्राफिकहरु एउटा चाहिँ यो चीजहरुमा चाहिँ अलिकति प्रब्लम आउँछ। अब यो पनि कस्तो छ भन्दा सिटी अनुसार छ के, अब यो कुनै सिटीमा चाहिँ तपाईको हरियो नम्बर प्लेटकै गाडी हुनुपर्ने, रातो नम्बर प्लेटको गाडीहरु चाहिँ गुड्यो भने अब नर्मल्ली अब त्यहाँ एउटा ग्रुपिजम हुने हैन, समाउने अनि ट्राफिकलाई चाहिँ उगर्ने अब त्यहाँ तपाईको अनावश्यक दुखहरु दिने भन्ने खालको चाहिँ उहरु भइराको छ। अब यो चीजमा हामीले कस्तो छ भन्दा मान्छेको व्यक्तिगत चाहना अनुसार चाहिँ तपाईको व्यक्तिगत स्वतन्त्रता भन्छौ नि त हामीले हरेक चीजमा हैन। जस्तै कोही मान्छेलाई तपाईको चाहिँ बिहाको लागि उहाँले एउटा बिहा चाहिँ गर्दै हुनुहुन्छ, बेहुलाको लागि लग्जरी कार चढ्न मन लाग्यो के, लग्जरी कार चढ्न मन लाग्यो, त्यो त भाडामै लगाउने हो नि त एउटा हिसाबले भन्यो भने, आफूसँग नभएस त भाडामा लिनु पर्यो हैन। अब कालो नम्बर प्लेटको ल्यान्ड क्रुजर गाडी कहाँ खोजेर पाउनुहुन्छ त? तपाईले पाउनुहुन्छ त? पाउनुहुन्न नि त। प्राडो कालो नम्बर प्लेटको प्राडो पाइन्छ त? पाइदैन नि त। कोही फरेनर आउला हैन, उसलाई तपाईको चाहिँ प्राडो चढेर घुम्न मन लाग्ला, अब कहाँ हरियो नम्बर प्लेटको खोज्ने, कहाँ तपाईको कालो नम्बर प्लेटको खोज्न जाने हैन। यी यस्ता कुराहरु चुनौती छ। मैले भन्न खोजेको राज्यले ठोस नीति बनाउनु पर्यो। ल ठीक छ, अब तपाईको चाहिँ हामीले कस्तो छ भन्दा कति सालमा बनाएको कानुनलाई त्यही कानुनलाई घुमाएर बसिराछौं भनेको समय परिवर्तन भइसकेको छ। यो समयको परिवर्तनसँगै हामीले बनाएका नीति नियम कानुनहरु पनि परिवर्तन हुनको लागि जरुरी छ। के कुरामा चाहिँ सहजीकरण गर्नुपर्छ? जस्तो यहाँहरुको जस्तो व्यवसायका लागि चाहिँ सरकारले तत्काल सहजीकरण गरिदियो भने चाहिँ सहज ढंगले हामी आफ्नो व्यवसाय सञ्चालन गर्न यो खालको माध्यम प्रयोग गरेर सर्वसाधारण लाभान्वित हुन सक्छ। एक चीजमा पनि कस्तो छ भन्दा हजुरले बुझ्नुपर्ने कुरा जस्तै नेपालमै पनि अनअथोराइज तपाईको एप्लिकेसनहरु पनि चलिरहेको छन्। सबैभन्दा सुरुमा सरकारले त्यो बन्द गर्नु पर्यो। जो नेपाल सरकारको चाहिँ तपाईको लिगल्ली संस्थामा दर्ता भएर नेपाल सरकारलाई बकाइदा कर तिरेर सञ्चालन भइरहेका छन् एप्लिकेसनहरु, ती एप्लिकेसनहरुलाई सञ्चालनमा ल्याउनु पर्यो एउटा कुरा। र अर्को कुरा जुन अहिले तपाईको हाम्रो यो नम्बर प्लेटको विषयमा विवाद छ, यो कुरालाई नेपाल सरकारको सम्बन्धित विभागले यातायात व्यवस्था विभाग हुन्छ केले हुन्छ यो चीजलाई चाहिँ टुंगाइदिनु पर्यो हैन। र ठीक छ, हिजोको दिनमा बनेको कानुनलाई मात्रै नै तपाईको चाहिँ जोडेर तपाईले हैन हरियो नम्बर प्लेट भन्दा बाहेकका सवारी साधन चाहिँ तपाईको सञ्चालनै गर्न पाउनुहुन्न भन्दा मैले अघि हजुरलाई जोडे नि, हरियो नम्बर प्लेटको सवारी साधनमा कोही नेपाली पोखरा घुम्न जान पाउने कि नपाउने त? पाउने हो नि त पोखरा हैन, इन्टरनल टुरिज्मको लागि। यही चीजमा पनि तपाईको यही भित्र पनि कन्ट्राडिक्सन छ क्या। उहाँहरु पनि कानुनको स्पष्टता उहाँहरुलाई पनि थाहा छैन त्यो चीज भनेको। यही चीज गर्ने भनेर ठोस निर्णयहरु चाहिँ गर्नु पर्यो र त्यसको लागि हजुरले अघि भन्नुभयो जस्तै नेपाल सरकारको सम्बन्धित निकायले हामी जस्तै व्यवसायी हैन, यही नेचर सम्बन्धी व्यवसायका साथीहरुलाई बोलाएर एउटा मिटिङ गरेर हैन सम्बन्धित फिडब्याक लिएर कसरी यसलाई चाहिँ सञ्चालन गर्न सकिन्छ। जस्तै यसमा इन्स्योरेन्सका कुराहरु छन् हैन, तपाईको चाहिँ राइड शेयरिङ एप भन्नाले तपाईको अफलाइनका समस्याहरु बढी भइरहेका छन्, त्यो कुराले गर्दा एक्सिडेन्टल केसमा तपाईको कसरी चाहिँ तपाईको चाहिँ मान्छेले क्लेम गर्ने भन्ने कुराहरु तपाईको चाहिँ प्रब्लम भइराको छ हैन। यही चीजलाई डिजिटल प्लेटफर्म भनिसकेपछि टोटल्ली यसलाई अनलाइनको माध्यमबाट गर्ने व्यवसाय हो। यसलाई त्यही तरिकाले राज्यले एउटा चाहिँ अनुगमन गर्ने हैन र त्यही तरिकाले व्यवस्थित रूपमा सञ्चालन गर्ने चाहिँ एउटा कानुन बनाइयो, सबै कुराहरु एउटा मेकानिजम बनाइयो भने डेफिनेटली हाम्रो देशले पनि एउटा यो डिजिटल प्रविधिको प्रयोगलाई चाहिँ एउटा फड्को मार्ने चाहिँ एउटा पुग्छ। अन्त्यमा चाहिँ हाम्रो सम्पूर्ण दर्शकहरूलाई तपाईको मेसेज के रहन्छ, के भन्न चाहनुहुन्छ? हामीले फ्रिक्वेन्टली भनिरहेको छौं हैन, तपाईको सुरक्षाको हिसाबले पनि हामीले ग्यारेन्टी गर्छौं। अझै हामीले सजिलो रेन्टलको प्लेटफर्मबाट हामीले चाहिँ कस्टमरहरूलाई एक्स्ट्रा इन्स्योरेन्सको कुरा, सामूहिक दुर्घटना बीमाको कुराहरूलाई पनि हामीले चाहिँ अगाडि लिएर आएका छौं हैन। यो कुराहरू र तपाईको यात्रालाई सहज बनाउनको लागि, तपाईको यात्रालाई चाहिँ सुरक्षित बनाउनको निमित्त हैन चाहिँ हामीले एउटा सजिलो रेन्टलको एउटा यो डिजिटल प्लेटफर्मको चाहिँ एउटा प्रयोग गरेका छौं। कोही साथीभाइहरू विदेशबाट आउँदै हुनुहुन्छ भने डेफिनेटली एकचोटि हाम्रो सजिलो रेन्टलको सर्भिसलाई लिदिनु होला हैन। र कोही देशभित्रबाट पनि इन्टरनल टुरिज्मको लागि चाहिँ कोही कतै घुम्न जान खोजिरहनु भएको छ भने पनि डेफिनेटली एकचोटि सजिलो रेन्टलको चाहिँ सेवालाई लिदिनु होला। हामी पनि केही गर्न सक्छौं यो देशमै भनेर तपाईहरुकै इच्छालाई, तपाईहरुकै चाहनालाई मध्यनजर गरेर राम्रो चाहिँ एउटा सेवा दिन सकिन्छ भनेर हामीले चाहिँ यो एउटा चाहिँ सजिलो रेन्टल एउटा सेवाको सुरुवात गरेका छौं। कोही विवाह, व्रतबन्ध, बिहे, पार्टी, एउटा कतै तीर्थयात्रा, आफ्नो चाहिँ कतै भ्रमणको लागि जाँदै हुनुहुन्छ भने पनि डेफिनेटली सजिलो रेन्टललाई सम्झिनु होला। कसैलाई मन्थली बेसिसमा गाडी चाहिरहेको छ भने पनि सजिलो रेन्टललाई सम्झिनु होला। र तपाईहरुको माया हैन यसैगरी पाइराखे भने डेफिनेटली हामी भविष्यमा, निकट भविष्यमा एउटा राम्रो तपाईको इस्टाब्लिश एउटा कम्पनी हुनेछ र निरन्तर रूपमा तपाईहरुलाई हामीले सेवा प्रदान गर्नेछौं। र हाम्रो चाहिँ बिल्कुल यसबाट धेरै मनग्गे आम्दानी गर्ने भन्दा पनि कसरी हुन्छ एउटा नेपाली समाजलाई डिजिटल एउटा प्रविधिसँग जोडेर यो चीजमा चाहिँ एउटा यो रेन्टल लाइनलाई चाहिँ तपाईहरुलाई धेरै भन्दा धेरै राम्रो सेवा प्रदान गर्ने भन्ने हाम्रो कम्पनीको उद्देश्य छ। माया गर्दिनु होला, एकचोटी सेवा गर्ने मौका दिनु होला भन्न चाहन्छु। हस्त, आफ्नो व्यस्तताको बावजुद पनि हाम्रो स्टुडियोसम्म आइदिनु भयो। यहाँको व्यवसाय सँगसँगै विशेष गरी आम दर्शकका लागि सजिलो रेन्टल कसरी चाहिँ हामीले सवारी साधनहरू डिजिटल प्लेटफर्मबाट पनि लिन सक्छौं, आफ्नै गाडीबाट पनि आम्दानी गर्न सक्छौं, यो महत्त्वपूर्ण जानकारी गराइदिनु भयो। त्यसको लागि हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। हस्, तपाईलाई पनि यहाँसम्म आएर यति कुरा राख्ने मौका दिनुभयो, त्यसको लागि तपाईँ अनि तपाईँको टिम यो टेलिभिजनलाई धेरै धेरै धन्यवाद। हस्, नमस्ते दर्शकवृन्द, आजको लागि कार्यक्रम हिमाली मन्थन यति नै। कार्यक्रमबाट म पनि बिदा माग्न चाहन्छु। यो हो टेलिभिजन एसटी, हेर्दै गर्नुहोला। नमस्कार। हिमाली मन्थनको साथमा सजिलो रेन्टल, तपाईको यात्राको साथी।